Namaste. Welcome back to my channel P1T's Nepal and it's me Prem. आजको यस भिडियोमा मैले how to write news story अथवा how to write news report or how to write news article हो कसरी लेख्ने त हैन अब तपाईको एक्जाम आउँदैछ एक्जाममा obviously तपाईलाई यो यस्तो प्रकारको फ्री राइटिङ सोध्छ तपाईलाई है अब फ्री राइटिङ मैले अगाडि फ्री राइटिङ पनि मैले दुई प्रकारले आउँछ भनेर भनेको थिए हैन फ्री राइटिङ लेख्नु पर्ने तीनवटा क्वेशन आउँछ तपाईलाई हैन जसमध्ये तपाईलाई लङ लेख्नु पर्ने अथवा सर्टमा चाहिँ तपाईलाई आउँछ नम्बर अथवा मार्क्स 8 मार्क्स को चाहिँ तपाईलाई यस्तो प्रकारको क्वेशन आइदिन्छ कि हैन न्यूज रिपोर्ट लेख्नुस् भनेर अथवा न्यूज आर्टिकल लेख्नुस् भनेर आइदिन्छ गाइडेड राइटिङ भनेर मैले अगाडि भनिसकेको छु यदि भिडियो हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु माथि आई आइकनमा पनि देखिराख्नु भएको छ होला हो गाइडेड राइटिङ भित्रबाट आउन सक्ने तपाईलाई क्वेशन मध्ये न्यूज रिपोर्ट अथवा न्यूज स्टोरी अथवा न्यूज आर्टिकल पनि एउटा हो त्यसकारणले गर्दाखेरि यो भिडियो एकदमै तपाईलाई हेल्प गर्ने उद्देश्यले बनाएको हो जसमा चाहिँ मैले तपाईले कसरी लेख्ने त आर्टिकल हैन मजाले तपाईले हेल्प लाइनहरु दिदी हैन तपाईले यो बेलामा यो लेख्नुपर्छ यो स्टेजमा यो लेख्नुपर्छ हैन यति बेला यो लेख्नुपर्छ भनेर चाहिँ एकदमै मजाले बुझाएर चाहिँ यो भिडियो तयार गरेको छु यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला लाइक गर्नु भएको छैन भने प्लिज तपाईहरुको लागि नै भिडियो बनाइरहेको छु तपाईले लाइक गर्न पनि नबिर्सनु होला नयाँ हुनुहुन्छ च्यानलमा सब्स्क्राइब गरेर जोडिराख्नु होला है त ओके लागु विषयवस्तुतर्फ यहाँनिर रुल्स एन्ड रेगुलेसन भनेर चाहिँ राखिदिएको छु हैन किनभने यो हामीले गाइडेड राइटिङ लेख्ने बेलामा चाहिँ अथवा न्यूज आर्टिकल लेख्ने बेलामा हामीले रुल्सलाई फलो गर्नुपर्छ हैन सो हामीले दुईवटा रुल्सबाट लेख्छौं जस्तै हामीले पास्ट टेन्समा पनि लेख्छौं र प्रेजेन्ट टेन्समा पनि लेख्छौं तर फ्युचरमा चाहिँ हामीले न्यूज आर्टिकल न्यूज स्टोरी अथवा न्यूज रिपोर्ट तयार गर्दैनौं जस्तै तपाईले नम्बर 1 मा रहेको जुन हामीले पास्ट टेन्स यो एकदमै युजुअली युज हुन्छ हैन कस्तोमा युज हुन्छ भन्दाखेरि कुनै एक्सिडेन्ट भएको थियो हैन कुनै इभेन्ट भएको थियो प्लेन क्र्याश भएको थियो हैन अब कुनै सकिसक्यो फिनिश प्रोग्रामिङ पनि हुन सक्छ हैन कुनै क्र्यासेसहरु एक्सट्र्याक्ट पनि हुन सक्छ यस्तो प्रकारको यदि पास्टमा भइसकेको तिनी इभेन्टहरु छ तिनी यस्तो प्रकारको कुराहरु रहेका छन् भने त्यसलाई हामीले रिपोर्ट बनाउँदाखेरि न्यूज रिपोर्ट बनाउँदाखेरि चाहिँ हामी पास्ट टेन्समा गराउनु पर्छ नम्बर 2 मा छ प्रेजेन्ट टेन्स अब प्रेजेन्ट टेन्समा पनि गराउन मिल्छ अब कस्तोमा बनाउन मिल्छ भन्दाखेरि प्लेसेसहरुलाई अथवा लेक्सहरु माउन्टेन्सहरु हैन रिभर्सहरु ओमेनको बारेमा भयो अनि त्यसपछि एजुकेसन फर अल भन्ने यस्तो प्रकारको एउटा हेडलाइनमा यस्तो प्रकारको टपिकमा तपाईले प्रेजेन्ट टेन्समा पनि लेख्न सक्नुहुन्छ है त अब प्रेजेन्ट टेन्समा चाहिँ अब जुन कुनै त्यो स्टाटसको त्यो फर्म जुन कुनै फर्ममा पनि लेख्न सकिन्छ हैन यो दुईटा भयो रुल तपाईले फ्युचर टेन्समा चाहिँ यसको रिपोर्ट बनाउन सक्नुहुन्न है यो कुरा तपाईले यहाँनिर बुझ्नु होला अब मैले यो लेख्दाखेरि हामीले के लेख्नु पर्छ त हैन सो हेल्प लाइन हैन एज अ पार्ट टेन्स युजलको हामीले यसको रिगार्डिङ हेर्ने हो हैन यसको अकर्डिङबाट हामीले लेख्नु पर्यो भने कसरी लेख्ने त है तपाईले यो मध्ये एउटा जान्दा हुन्छ दुईवटै जान्नु राम्रो कुरो तर आज चाहिँ यो मैले एउटा जुन चाहिँ पास्ट टेन्स युजुअलबाट चाहिँ बनाउँदै छु है त अब फर्स्टमा तपाईले लेख्ने भनेको हेडलाइन लेख्नुपर्छ अब हेडलाइन कहाँनिर लेख्नुपर्छ त भन्दाखेरि तपाईलाई थाहा छ टपमा लेख्नुपर्छ म तपाईलाई एकछिन पछाडी तपाईको मोडल क्वेशनको जुन दुई नम्बर क्वेशन रहेको छ त्यो क्वेशनको यसको आन्सर लेखेर मैले अलरेडी तयार गरिसकेको छु अनि म तपाईलाई देखाउने छु हेडलाइन लेख्नु पर्यो अब हेडलाइनमा पनि के गर्नु पर्यो त भन्दाखेरि हेडलाइनमा लेखिएको त्यो इच वर्डलाई के प्रत्येक त्यो शब्दको अगाडिको अक्षरलाई अगाडिको लेटरलाई चाहिँ तपाईले क्यापिटल लेटरमा चाहिँ लेख्नुपर्छ है यदि तपाईको फेरि अब प्रिपोजिसन अथवा आर्टिकलहरु जस्ताहरु आएका छन् अथवा इन अन द यस्तो प्रकारको आएका छन् भने तपाईले तिनीहरुलाई चाहिँ क्यापिटलमा लेख्न पाउँदैन जस्ट तिनी भन्दा बाहेकको अन्य वर्डहरु आउँछ जस्तै नेपाल अथवा कुनै हैन रिपोर्टरको आर हैन नेपालको यान यस्तै अगाडिको जुन लेटर हुन्छ त्यसले क्यापिटलमा लेख्नु पर्ने हुन्छ यो भयो पहिलो काम दोस्रो काम भनेको तपाईले बाइलाइन लेख्नु पर्ने हुन्छ अब बाइलाइन कस्तो त बाइलाइन भने के त भन्दाखेरि हु रोट द न्यूज आर्टिकल सोर्स खुलाउनु पर्यो तपाईले जस्तै तपाईले कुनै न्यूज देख्नु भयो हैन त्यो न्यूज कहाँ थियो त तपाईको आफ्नै रिपोर्टरले त्यो कुरालाई खोजेको हो कि अथवा तपाईले नयाँ नेपाल रिपोर्टरबाट तपाईले ल्याउनु भएको हो कि हैन कुनै पत्रिकामा देख्नु भएको हो कि हैन सो त्यो सोर्सलाई तपाईले चाहिँ नम्बर 2 मा लेख्नु पर्ने हुन्छ नम्बर 3 चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि डेडलाइन अब डेडलाइन कस्तो त भन्दाखेरि when द रिपोर्ट इज रिटन
जस्ट बिलो द सोर्स होइन राइट प्लेस प्लस डेट। तपाईँले त्यो त्यो इन्सिडेन्ट कहाँ भएको थियो होइन, तपाईँले अब त्यो कति गते भएको थियो, कुन समयमा भएको थियो भन्ने कुरालाई खुलाउनु पर्यो होइन। भन्नाले तपाईँले त्यो कहाँ भएको थियो र त्यो बेला चाहिँ कुन थियो त, कुन समय थियो त, त्यो कुरालाई तपाईँले थर्ड नम्बरमा लेख्नुपर्ने हुन्छ। फर इक्जाम्पल यहाँनिर दैलेख नोभेम्बर 30 काठमाडौँ डिसेम्बर 29 भनेर लेखिएको छ। जस्तै यहाँनिर दैलेख प्लेस भयो, ठाउँ भयो, एन्ड नोभेम्बर 30 के भयो त भन्दाखेरि यो डेट भयो त्यो बेलाको होइन। यसरी तपाईँले 3 मा यसरी लेख्नुपर्ने हुन्छ। अब फोमा चाहिँ कसरी लेख्नुपर्छ त भन्दाखेरि लिड प्याराग्राफ। अब यो लिड प्याराग्राफ कस्तो त भन्दाखेरि योभन्दा तल हामीले बडी प्याराग्राफ लेख्नुपर्छ होइन, अथवा हामीले माथि हेडलाइन लेखिसकेका हुन्छौँ, त्यो हेडलाइनको आधारबाट होइन एक्सेप्सन अफ द हेडलाइन इन 1 or 2 sentences युजली एन्सरिङ द क्वेसन्स हु, वाट, वेयर, वेन, वाइ र हाउ। तपाईँको हेडलाइनको त्यो एक्सप्रेसनबाट चाहिँ हेर्दाखेरि उब्जिन सक्ने क्वेसनहरू कि होइन, जस्तै को हो, कहाँ हो, के हो होइन, कसरी हो, कहिले हो, किन हो होइन, आदि इत्यादि क्वेसनहरू तपाईँको उठ्न सक्ने खालका क्वेसनहरू हुन्छ नि त। त्यसको चाहिँ तपाईँले अब यो सबैको एन्सर आउने गरेर दुईवटा अथवा एउटा अथवा दुईवटा त्यो सेन्टेन्समा चाहिँ तपाईँले त्यो लेख्नुपर्ने हुन्छ होइन। नम्बर 4 त्यसलाई भन्छ लिड प्याराग्राफ। अब त्यही प्याराग्राफलाई लिड गर्दै तपाईँले चाहिँ नम्बर 5 मा बडी प्याराग्राफ लेख्नुहुन्छ, जुन चाहिँ तपाईँले 2 देखि 3वटासम्म प्याराग्राफ लेख्न सक्नुहुन्छ, जुन चाहिँ कस्तो त भन्दाखेरि ग्रेटर डिटेल अफ द इभेन्ट इन क्रोनोलोजिकल अर्डर। अब यहाँ क्रोनोलोजिकल अर्डर भनेर कस्तो त भन्दाखेरि अब त्यो टाइम बाई टाइम हुन्छ नि त। जस्तै तपाईँ बिहान उठ्नुहुन्छ, बिहान उठिसके पछाडि के गर्नुहुन्छ, हात मुख धुनुहुन्छ, फ्रेस हुनुहुन्छ, त्यस पछाडि तपाईँ रेडी हुनुहुन्छ अथवा कलेज जानुपर्ने त कहाँ जानुपर्ने होइन, त्यस पछाडि यस्तो कलेज जानुहुन्छ अनि कलेजमा जानुहुन्छ, पढ्नुहुन्छ। सो यो टाइम बाई टाइम भएको कुरालाई चाहिँ हामीले क्रोनोलोजिकल अर्डर भनेर भन्छौँ। सो यस्तै गराएर तपाईँले चाहिँ अब ग्रेटर डिटेलहरू लेख्नुपर्ने हुन्छ। अप्टन इन 1 or 2 or 3 paragraphs, write using suitable tense, use indirect speech or passive if possible हैन। यदि तपाईले अब पोसिबल हुन्छ भने इन्डाइरेक्ट अथवा प्यासिभ स्पिचमा पनि तपाईले लेख्न सक्नुहुन्छ र खास गरी चाहिँ टेन्स चाहिँ मिलाउनु पर्छ। टेन्स जुन सुइटेबल टेन्स राखेर चाहिँ तपाईले यसरी चाहिँ आफ्नो त्यो बडी प्याराग्राफ यसभित्र चाहिँ लेख्नु पर्ने हुन्छ। अब यो भित्र पनि कतिवटा लेख्ने त भन्दाखेरि 2 वटा अथवा 3वटासम्मको प्याराग्राफमा तपाईले यो बडी प्याराग्राफ लेख्नुपर्ने हुन्छ। र अन्तिम भनेको तपाईले गिभ अ बक्स, त्यस पछाडि त्यसलाई तपाईले लेखेको कुरा जति पनि छ त्यसलाई ब्राकेट गराउनुपर्छ कि हैन, वरपरबाट चाहिँ ठ्याक्क ब्राकेट बनाइदिनुपर्छ हैन। अब म तपाईलाई देखाउँदै छु कि तपाईको जुन मोडेल नम्बर त्यो क्वेशन नम्बर 2 मा रहेको छ, राइट अ न्यूज आर्टिकल अबाउट डिजिटल पेमेन्ट सिस्टम इन नेपाल भनेर छ हैन। डिजिटल पेमेन्ट सिस्टम यो नेपालको कस्तो छ त भन्ने कुरालाई चाहिँ यसलाई एउटा न्यूज आर्टिकल लेख्नुस् भनेर एउटा क्वेशन राखिएको थियो। सो त्यसको आन्सर अब यहाँनिर तपाईले यसरी मैले राखिदिएको छु हैन, जहाँ चाहिँ मैले अगाडि नम्बर 1 मा भनेको थिएँ माथि जुन टाइटल रहेको, जुन हेडलाइन रहेको, त्यसको प्रत्येक वर्ड बाई वर्डको अगाडिको त्यो लेटरलाई चाहिँ क्यापिटल लेख्नुपर्छ। तर यहाँनिर इनको लेखेन, किनभने यो अब मैले अगाडि भनेको थिएँ जुन आर्टिकल अथवा प्रिपोजिसनहरू छन् भने तिनीहरूको चाहिँ अगाडिको त्यो लेटरलाई क्यापिटल लेख्न पाइँदैन। सो त्यस कारणले गर्दा यहाँनिर इनमा लेखिएन, सो नेपालमा फेरि लेखियो होइन। सो यसरी तपाईँले चाहिँ अगाडि हेडलाइन गराउनुपर्छ। अनि त्यस पछाडि दोस्रो भनेको काम तपाईँले सोर्स खुलाउनु पर्यो कि होइन, कहाँबाट यो कुरा पत्ता लगाउनु भएको थियो त। सो यहाँ चाहिँ बाई द राइजिङ नेपाल रिपोर्टरको त्योबाट चाहिँ पाएको सोर्स खुलायो। अनि त्यस पछाडि के त भन्दाखेरि प्लेस एन्ड डेट, अब काठमाडौँ अक्टोबर 7 भनेर चाहिँ यहाँनिर यसरी लेखे हैन। अब तपाईले गर्नुपर्ने काम भनेको अब तपाईले यो माथिको यो टाइटललाई मध्यनजर गर्दै हैन, यो टाइटलसँग म्याच हुने तरिकाले चाहिँ अब यहाँनिर एउटा अथवा 2वटा सेन्टेन्स लेख्नु पर्यो, जसको आधारमा चाहिँ अब बाँकी रहेका तलका 2 वटा 3वटा प्याराग्राफ चाहिँ बन्न सकोस् हो। त्यसरी चाहिँ तपाईले यसरी लेख्नु पर्ने हुन्छ। अब नम्बर तपाईको त्यस पछाडि लेख्नु भनेको प्याराग्राफ हो हैन, जहाँ चाहिँ तपाईले प्याराग्राफ चाहिँ अब एउटा क्रोनोलोजिकल अर्डरमा लेख्नु पर्ने हुन्छ हैन। सो त्यहाँ पनि अब तपाईले कुनमा, जस्तै अब तपाईको इन्डाइरेक्ट स्पिच होला अथवा तपाईको प्यासिभ त्यो भोइसमा होला, त्यसरी चाहिँ तपाईले त्यो एउटा सही त्यो अगाडि मैले भनेको थिएँ टेन्सहरू, सो टेन्सको त्यो राम्रोसँग सुइटेबल तरिकाले मिलाएर चाहिँ तपाईले 2वटा अथवा 3वटा
त्यसको आधारमा लेखिसके पछाडि होइन, जहाँ यहाँ चाहिँ एउटा 2 वा 3 वटा प्याराग्राफ छुट्याएको छु। सो त्यो गरिसके पछाडि अन्तिम भनेको तपाईँको काम यो ब्राकेट गराउने हो कि। त्यस पछाडि तपाईँको के त आर्टिकल, न्युज आर्टिकल लेख्ने काम चाहिँ फिनिस हुन्छ। यति गर्नुभयो भने तपाईँलाई चाहिँ 8 मार्क्सको क्वेसन तपाईँले सल्भ गर्नुहुन्छ। तपाईँको 8 मार्क्स चाहिँ प्लस हुन्छ, गेन हुन्छ। 8 मार्क्स चाहिँ तपाईँको पेपरमा गेन हुन्छ। आई थिङ्क तपाईँले चाहिँ बुझ्नुभयो होला भन्ने मलाई लागिरहेको छ। कसरी लेख्ने, कसरी के गर्ने भन्ने कुरा अगाडि मैले भनिसकेँ। तपाईँले बुझ्नु भएको छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। बुझ्नु भएको छैन, के बुझ्नु भएन त्यो पनि मलाई कमेन्ट बक्समा खुलाउन सक्नुहुन्छ। यदि तपाईँसँग कुनै क्वेसनहरू छन् भने मलाई P1Ts नेपाल फेसबुक पेजमा पठाउन सक्नुहुन्छ। मलाई इन्स्टादेखि लिएर मलाई ट्विटरमासम्म फलो गर्न सक्नुहुन्छ। लिङ्कहरू सबै डिस्क्रिप्सनमा राखिदिएको छु र अन्य केही जिज्ञासा भए कमेन्ट बक्समा राखिदिराख्नु होला। भिडियो हेल्पफुल छ भने साथीलाई सेयर गर्नुहोला, हेल्प गर्नुहोला। हेल्प गर्नु एकदम राम्रो काम हो। सो डु द्याट। लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हाम्रो अर्को भिडियोमा हुनेछ। सो टिल द्याट टाइम स्टे सेफ, किप लर्निङ। नमस्ते, जय नेपाल।